17 तारिक 4औं महिना 2017 थाइलङ नगर छाचिन्चौङमा राखिएको 5औं दिनको धर्मदेशना कार्य पनि आज अन्तिम सफल कार्य भइरहेको छ र सफल कार्यमा पनि अन्तिम धर्मदेशना कार्य भइरहेको छ र जो आजसम्म तपाईलाई श्रवण गर्ने मौका मिलेको जो तीन लोकमा अतुलनीय हुनुभएको महाकरुणामयको हृदयले सम्पन्न हुनुभएको भगवानले बताउनु भएको सही सत्य धर्म सुन्ने तपाईलाई मौका मिल्यो र मलाई पनि मौका मिल्यो तपाईहरुको उपकार तिर्ने र अहिले फेरि एकैछिन मौका मिलेको छ सुन्ने यानी गर्ने र अघि दुई शब्द बोलेर जानुभयो सबैले म पनि अलिकति दुई शब्द बोल्छु अब देशना सुरु गर्नुभन्दा पहिले म पनि धेरै खुसी भएको छु म पनि धेरै खुसी लाग्यो मलाई थाइल्यान्डमा यसरी लौंगामा अब कसको उपकार भन्ने भने सबैको भन्ने भने पुरा हुन्छ होला नि किनकि कसको भन्ने अब महाजनको नदेख्वा बस्ने अब कहाँ गएर ध्यान बस्ने थाहा नै हुने थिएन महाजनको कति हो कति उपकार हिन्दीले भन्न आले थिए रोक्यो नि त हिन्दी भाषाले नै तपाईले भन्नु नि त ल पछि भन्दै हुनुहुन्थ्यो भन्दै चाहिँ अनि त्यहाँबाट अझै यहाँ अग्रसर गर्नको लागि अब ल गर भन्दै छोड्दियो भने नि कसले अग्रसर गर्ने त्यो नि थाहा भएन नि चल्न सक्दैन अनि अग्रसरको को भन्ने तपाईलाई थाहा नै भइरहेको छ भनी उहाँहरुको पनि उपकार धेरै छ अनि साथैमा अब यज्ञ नै आएनन् भने पनि त्यो पुण्य लिन दुःख हुन्छ भनी यज्ञहरुको नि जेजुमा केम्बु यानी यज्ञहरुको पनि उपकार छ खुसी भएको कारणलाई भन्दै छु है अलिकति अनि त्यहाँबाट सम्पूर्णहरुको यसरी अब गुरुहरुको आदर लिएर हजुरहरुको उपकार तिर्न पाउँदा गुरुहरुको पनि धेरै उपकार मन स्वीकार गरेर खुसी भएको म चाहिँ भने अहिले तपाईलाई यसरी मौका मिल्दै अहिले अन्तिममा माता पिताहरुको गुणको बारेमा पनि श्रवण गर्ने मौका मिल्यो अघि सुन्नुभयो नि अनि एउटा चाहिँ गल्ती भएछ फोनलाई नसमातिकन यतिकै राखेर सुन्नु भन्न पर्ने रहेछ मैले गल्ती गर्दै फोनले खिचोस् भन्ने त्यो मित्रले भन्दै गए फोनतिरै ध्यान भयो होला कतिपयको अनि म चाहिँ नि यतिले मात्र चित्त बुझेछैन फेरि एकखेप गाउन लाउँछु भन्दै सोचेछु किनकि माइक लुटालुट भयो अघि लुटालुट भनेको यता दियो उता दियोले मैले चाहिँ यो साच्चै पनि 5 दिन तल्लो परिश्रम गरेको राति 11-12 बजेसम्म यो लेख्दाखेरि यानी हो त्यसलाई मिलाउँदा ताल मिलाउँदा अब त्यो ताल मिलाउनेलाई नि अलिकति प्रशंसा गर्दिहाल्छु मौगो नगरमा पहिला म बिहा लिँदाखेरि लुदामा बस्ने लक्ष्मण थर त आएन मलाई लक्ष्मण हुनुहुन्छ कापिया हो त्यहाँले अब बिहारमै बस्नुहुन्थ्यो 4-5 दिन 6-7 दिन बेला बेलामा बसिराख्दाखेरि मैले लेङ्गा निकालिरहेको किताब पुस्तक लेख्दै थिएँ अनि त्यसमा माता पिताको पनि लेख्न मन लाग्यो अनि लेख्दाखेरि लेखेर दिए अनि उनलाई एउटा धुन कम्ती भयो लबा चाहिँ भने एउटा थपिदिनुस् न भन्थे जी भन्दै आउँथे राति 11 बजे उठाउँदै अब उनी पनि नसुती टाइटे गरेका हुने त्यो आवाज घरि यो आवाजले गाउँछन् घरि त्यो अनि फेरि एउटा धेरै भने निकाल्दिनुस् न भन्थे जी यहाँ भन्दै उनको धुनको पछि लागेर त्यो सादा निकाल्न परेको थियो अनि अरु लेङ्गालाई निकाल्दा 10-15 वटा लेङ्गालाई निकाल्दा त्यति परिश्रम भएन होला परिश्रम भनेको त्यति कोसिस गर्न परेन होला हो यो माता पिताको गुणको सबै पेज हुन नि हुइदिन मन लागेको नि त मलाई चाहिँ गुण उपकार कति छ भन्ने नि थाहा होस् अनि तिर्ने तरिका पनि अघि तिर्नु 4 प्रकारले भनेको सुन्दै थिए नि कति प्रकारले अरे अस्ति मैले देशनामा पनि भगवानले भन्नुभएको भने अनि यो लेङ्गालाई यानी यो माता पिताको लङ्कारलाई भगवानको पिटक भित्रैबाट सकेको कोसिस गरेर सिर्जना गरेको भनी
फेरि एकखेप चाहिँ गाउन लाउँछु भनेर सोचेछु। अहिले नभए पनि यज्ञहरू फर्किनु भयो भने नि एकैछिनमा राम्रोसरि माइकलाई यही माइकलाई होस् बरु राखेर तल राखेर एकजनाले एउटा माइक समातेर अनि गाउन लाउँछु भन्ने सोचेको छु। सुन्नुहुन्छ होला नि। बरु देशना अलिकति छोटो गरेर फर्किहाल्नुहुन्छ। तर पिर नहर्नुहोस्, त्यति धेरै गर्दिनँ। अहिले देशना गर्न चाहिँ एउटा देशना धेरै लामो गर्छु। छोटकरीमा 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 फिरा गरेर सूत्र डङ्गै गर्छु भन्दै सोचेको थिएँ अहिले सोच्न चाहिँ। तर गाउनेले अघि मातापिता गाउनेले धेरै राम्रो गाए नि त, अनि फेरि सुन्न मोलाएर बरु त्यता समय दिने, त्यही भएर देशना अलिक घटाइदिने। अनि त्यो सूत्र गर्दिनँ अब, कतै काहीँ जुटो भने गरौँला कि अहिले गर्ने। 1 घन्टा चाहिँ तल्लो लाग्छ। घडी हेर्नुहोस् तपाईँहरूले। भ्याउनुहुन्छ? अहिले 5 बज्यो। 1 घन्टा चाहिँ तल्लो लाग्छ नि। अनि त्यो 1 घन्टामा नि एकैछिन पनि 1-2 मिनट पनि मन बाहिर गयो भने बुझ्न सकिँदैन नि। त्यति धेरै गर्छु नि। यदि सुरु त्यो गऱ्यो भने, त्यो गरिन भने अर्कै गर्छु। राख्दिन, त्यसलाई राख्दिन, अरू काहीँ गरिएला भने अहिले देशना सुरु गरौँ ल अलिकति। त्यो नगरे नि अरूलाई। भगवानलाई यानि आनन्दलाई एक व्यक्तिले आएर बिन्ती चढाउँछन्। कसरी बिन्ती चढाउँछन् त? यानि सोध्छन्, के नुखो आनन्द रे धम्मो स्वाखातो अरे। होस् गरेर सुन्नुहोस् है। हे आनन्द भन्थे अरे, राम्रो देशना गरेको भनेको कसले गरेको छ अरे? कुन देशना चाहिँ राम्रो हो अरे? यी चिडिया छ नि भेटिया। अब कुन धर्मवाला अहिलेको हिसाबले भन्यो नि कुन भादाले गरेको, यानि अब धर्म देशना भनेको भनेको होइन त। अनि देशना गरे नि आफ्नो भादा, यो भादाको धर्म देशना, यो भादाको भन्दै गर्ने चलन छैन त अहिले। हो त्यस्तो पाउँदा हिसाबले कुन देशना चाहिँ उहाँले चाहिँ भादा चाहिँ हाल्नु भएन नि, कुन देशना चाहिँ राम्रो हो अरे। कसले चाहिँ कुन देशना चाहिँ राम्रो गयो, यानि कसले गरेको देशना चाहिँ राम्रो हो। अनि त्यहाँबाट के लोके सुपटी पण्डो अरे, राम्रो आचरण गरेको भनेको चाहिँ के हो अरे? कुन चाहिँ राम्रो आचरण हो अरे? प्रश्न कतिवटा भए? 2टा। के लोके सुकता अरे, कस्तो आचरण गरे चाहिँ राम्रो आचरण गरेको हुन्छ, गरिसकेको हुन्छ। बुझ्नुभयो नि? अघिको कुन चाहिँ राम्रो धर्म देशना हो, अनि स्वाग खातो नि, अनि सुपटी भन्नु कस्तो आचरण गरे राम्रो आचरण गरेको हुन्छ। 2टा भयो नि। अनि कस्तो आचरण गरे गरिसके भन्ने आचरण चाहिँ कस्तो हो अरे? बुझ्नुभयो नि? 3टा प्रश्न गर्छन्। आजीवक सूत्र अरे अङ्गुतर निकायमा आउँछ। अहिले मैले आज चाहिँ धेरै देशना गर्छु भन्दै अलिकति छोडिन्छन् कि भन्दै यहाँ फोनमा फोटो खिचेर पनि राखेर लिएर आएको नि त। छोडिन्छन् कि भन्दै कुनै सूत्रहरू कति धेरै गर्ने एसोसिएसन चाहिँ थियो नि मेरो। तर अरूलाई नगरे नि यसलाई अलिकति चाहिँ भन्छु। कुन चाहिँ देशना राम्रो, अब कति जरुरत नि त उजाउने गर्नेलाई नि जरुरत। कस्तो देशनालाई सुनाउन ल्याउने, कस्तो कुन चाहिँ राम्रो, कुन भादा चाहिँ मान्ने, सबै आफै आउँछ कि आउँदैन? अहिले आउँछ। अनि त्यहाँबाट सोध्नेले नि कस्तो काट्या गरेर सोधेका, फिरा गर्न कति दुःख छ नि। अब एउटो भनिदिने भने एउटालाई नराम्रो भनेको तै आउटा हुन्छ कि हुन्न? हेर्नुहोस् त, आनन्दलाई आएर प्रश्न गरेका कुन धर्म चाहिँ राम्रो हो अरे बाबा? आनन्द। हेर्नुहोस् है एउटो। अनि कुन आचरण गरेको चाहिँ राम्रो, अनि कस्तो चाहिँ व्यक्ति यानि आचरण गरिसके भनेको हुन्छ अरे। हेर्नुहोस् त, यो राम्रो भयो धर्म भनिदिने हो, त्यो अर्कोलाई नराम्रो भनेको तै आउटा हुनसक्छ नि। तपाईँ हाम्रो भगवान्को धर्म मान्छौँ भन्नेलाई झन् कति हो कति जरुरत। त्यो प्रश्न आयो भने अब के भन्ने? बुझ्नुभयो नि? अनि अब त्यहाँ बिच्चाबाट निस्केर के किन हुन फिरे गर्न सजिलो जुन जुन व्यक्तिले सक्छ। अब भगवान् बुद्धले गरेको उपदेश राम्रो हो भनिदिने भने एकैचोटि अरूको नराम्रो भनेको तै एउटा हुन सक्छ नि। उताकाले आफ्नो उद्देश्य नभए नि त्यस्तो बुझिदिन्छन्। हेर्नुहोस् त,
अब यो धर्मको राम्रो भनिदिने भने फेरि त्यही गन्जाको कति आत्तिकिन हुनपर्छ। अनि अहिले बहुसूत्रमा यतत अग्र पाउनुभएको, यानि उहाँको उपाधिहरू धेरै छ, भयहरू अहिलेको बनाइले भन्ने नि धेरै भयहरू मिलेको छ। आनन्द को हो? आनन्द उहाँले। अनि के भन्नुहुन्छ त भन्दा, हे सोध्न आउने उपासक यानि ब्राह्मण, पाली पनि हालिदिन्छु है। तम कि मन्यथ गहपति यम रागेन रागस पहानय धम्मम देशिन्तु, त्यति भन्नुभयो सुरुमा। हे गहपति, हे गृहस्थी भएका हे व्यक्ति, अरे जुन ऐगो है कुन चाहिँ धर्म राम्रो भन्नुभएको छ सोधेका हुन् नि। अब त्यसलाई एउटो भन्ने भने त एउटा कता बाहिर पुग्छ भनिसक्यो नि। अब त्यसलाई बिच्चाबाट कसरी जवाब दिनुहुन्छ भन्दा, हे गहपति, अरे यो जुन धर्मलाई अरे राग भन्ने लोभलाई हट्ने देशना गरेको छ भने त्यसलाई राम्रो भन्छौ कि नराम्रो भन्छौ? अरे के भन्ने? अब तिमीले जवाब पायौ त, आफै जवाब दिँदैछौ। अरे तिम्रो मेगुङको जवाब तिमीले आफै पायौ। अरे तिम्रो मेगुङ क्वेसन गरेथ्यौ, आफै मेगुङ पनि मेगुङ गरेथ्यौ, एफसी पनि तिमीले नै भन्दैछौ त। हेर्नुहोस् त कति एफसी किन नि त। त्यस्तै जसले रिस हट्ने उपदेश हुँदैछ भने त्यो उपदेश तिमीले कस्तो मान्छौ भन्दा त्यो राम्रो हो नि। तिमीले जवाब पायौ त तिम्रो। त्यस्तै मोहलाई पनि बताउनु भयो भने कति बिच्चाबाट निस्किन सक्नुभएको नि त। म त अरभरै सक्दिनँ यो देशनालाई है। सोध्नेले पनि बिच्चाबाट काट्टे गरेर सोधेका नि त। धन्न यो सूत्र भेटिएको थियो र उहाँले जवाब दिँदा आफूलाई नि कति हो कति सहयोग भयो। एउटा अप्से पनि हो है। कुन धर्म राम्रो भन्दाखेरि जुन राग लोभ दोषहरू नराम्रो अकुशललाई हटाउन देशना गरेको त्यो राम्रो हो। हेर्नुहोस् त कति पेज भने। अनि 2 नम्बरको चाहिँ कुन चाहिँ नि आचरण राम्रो हो भन्दाखेरि जसले लोभ दोष मोह त्यसरी नै सोध्नुहुन्छ नि, लोभलाई हटाउन आचरण गरेको राम्रो हो कि नराम्रो भन्दा राम्रो हो। त्यही नै आचरण गरेको हो। त्यो लोभलाई दोषलाई हटाउन आचरण गरेको नै सबसे राम्रो हो। किनकि सबसे राम्रो धर्म कुन आचरण गरेको कुन राम्रो भनेको थियो नि त। लोभ दोषहरूलाई हटाउन आचरण गरेको नै सबसे राम्रो आचरण हो। यता गर यता घुसेर यता निस्केर आचरण गरेको भन्ने आयो? आएन। नभए शिविरमा अलिअलि बुझेर अनि त्यहाँबाट अरूलाई तिमीले यस्तो मान्छौ यस्तो गर्छौ तिमी चाहिँ कट्टर भन्दै आफू अनि त्यहाँबाट आफू नपुगिन्छ नि त। अरूलाई कट्टर भन्दै थियो, अहिले भन्दै हुनुहुन्छ नि। अब साँच्चै अलिअलि बुझ्यो भने बुझाउने इच्छा हुन्छ, तर बुझ्न जति सुन्न सक्छन् त्यति सुन्न सक्ने जति आस्ते आस्ते बुझाउनुपर्छ। आफूले मित्रीले बुझाउनुपर्छ। आफ्नो अफवाह धेरै गराउने इच्छाले होइन। भगवान्ले धेरै अफवाह गरा बौद्धिस्ट धेरै गरा भन्नुभएको छ। अनि सुख त भने राम्रो आचरण गरिसकेको चाहिँ कस्तो हो त भन्दा हो त्यो लोभ दोष मोहलाई हटाइसकेको नै सबसे राम्रो उत्तम आचरण हो। आचरण गरिसकेको हो। अरे प्रश्न उत्तर 3टा। अनि त्यहाँबाट फेरि अर्को सूत्र त्यही तल छन्द सूत्र। अरे के सूत्र? अरे अङ्गुत्तर निकाय तिक्क निपात 70(2) साम्यनामा अङ्क नम्बरमा पाइन्छ। तुमै आउसो आनन्द रागस पहाननम पन्यपेथ रे दोषस मोहस पहानम पन्यपेथाति। अरे यसलाई नि अलिकति मेगुङ के गरी सोधेका छन् सुन्दै जानुहोस् है। हे आनन्द भन्थे, अरे तपाईहरूले पनि रागलाई द्वेषलाई मोहलाई हटाउन भन्नुहुन्छ। अरे फेरि पाली ल। तुम्हेपि आउसो आनन्द रागस पहान पन्या पेथ दोषस मोहस पन्या पेथाति। अरे लोभ दोष मोहलाई हटाउन तपाईँहरूले नि भन्नुहुन्छ भनेर यानि होचर सोधेका भने मैले हामीले नि हटाउन भन्छौँ भनेको एटै भ्याउ कि होइन? तिनले भन्दैछन् यताका भगवानको धर्म नमान्ने व्यक्तिले। यतिर छ है, सुन्नुहोस् नि। तपाईँहरूले पनि लोभ दोष मोहलाई हटाउन भन्नुहुन्छ भन्दै सोधे मेगुन चाहिँ। अनि एफसी सुन्नुहोस्।
मयमखो आउसो रागस्स पाहानम पन्या पेम रे दोसस्स मोहस पन्या पेथा पेयामा रे। हे अघिले भने तपाईँले नि लोभ दोष मोहलाई हटाउनलाई भन्नुहुन्छ भन्दाखेरि आनन्दले के भन्नु भन्दा हामीले मात्रै भन्छौँ अरे। कसो अरे? अङ्गुत्तर निकाय तिक्क निपात 70(2) छन्द सूत्र रे सूत्रको नाम। हामीले मात्रै भन्छौँ अरे नि लोभलाई हटाउन, रिसलाई हटाउन, मोहलाई हटाउन। अनि उनी छक्क परे नि। अब उनको अघिको डेबा त्यही एउटा उनले त भनेका चाहिँ छैनन् है हामीले गर्छौँ भन्दै चाहिँ तपाईँहरूले नि भन्नुहुन्छ भनेको मेघोमा चाहिँ डेबा त्यही एउटा छ कि छैन त्यो बुझ्नुहुन्छ नि त आनन्दले। अनि त्यही भएर हामीले मात्रै भन्छौँ अरे। किम्पन तुमे आउसो रागेन आदिन मम दिस्वा हो यो शब्दले जनायो नि त। तपाईँहरूले के देखेर चाहिँ नि रागलाई हटाउन लगाउनु भएको हो यानि भन्नुभएको त भन्दै चाहिँ उनीहरूले नजानेर भन्ने आयो कि आएन? किनकि उनले सोध्दै थिएन नि के कसुर देखेर चाहिँ अब त्यो लोभलाई हटाउन भन्नुहुन्छ त भने के देखेर भन्ने शब्द आउँथ्यो त आउने थिएन नि। यहाँ अहिले आयो। किम्पन तुमे आउसो रागे आदिनवम दिस्वा रे आउस है आनन्द आउस हो तपाईँहरूले रागमा के कसुर भएर चाहिँ हटाउन भन्नुभएको भने। अब रागको बारेमा पाइन्छ के कसुर भन्दै अब यहाँ भन्नुहुन्छ। रागेन अभिभूतो पर्या दिन्न चित्तो अत व्याबादायापि चेतेति परथ व्याबादायापि चेतेति उभयथ व्याबादायापि चेतेति चेतसिकम्पि दुःख दोमनसानम अरे पटि संवेदेति अरे यसरी भनिदिनु भयो। रागलाई किन हटाउनु चाहिँ के आदि नभए देखेर भन्दाखेरि जब लोभ भयो भने अरे उहाँले हटाउन लागेको कारण भन्दै हुन्छ है आनन्दले। लोभ भयो यदि भने अत्त व्यापादाय चेतेति आफूलाई दुःख दिने बनाउँछ अरे। लोभ भयो भने के हुन्छ अरे परथ व्यापादायापि चेतेति अरे अरूलाई दुःख दिने पनि बनाउँछ अरे। उभयथ व्यापादायापि चेतेति दुईजनाकै अहित यानि दुःख दिने मात्रै गर्छ नि त त्यो रागले अरे त्यही भएर हटाउन भनेका। अनि त्यति मात्रै होइन परथ व्यापादायापि चेतेति उभयथ व्यापादायापि चेतेति चित्त चेतसिकम दुःखम दोमनस पटि संवेदेति मनमा पनि दुःख भएर आउँछ कायमा पनि दुःख भएर आउँछ। अब लोभ भयो रिस भयो मनमा शान्ति हुन्छ कि अशान्ति? सुख हुन्छ कि दुःख? दुःख हुन्छ। अनि आफ्नो हित कल्याण हुन्छ? आफ्नो हित कल्याण गर्दैन त्यही भएर अरे। अनि अरूको हित कल्याण पनि अब रिसाको छ गडाम गुडुङ गरेर छौँगालाई नि शान्ति हुन्छ? हुँदैन नि। अनि दुईजनाकै अहित मात्रै हुन्छ अरे। अनि चित्तको दुःख पनि हुन्छ। तपाईँ हामीलाई भछ नि होइन त जसमा हुन्छ त्यसलाई दुःख हुन्छ नि। लोभ भनेपछि यो तिनटै बुझ्नुहुन्छ है लोभ दोष मोह तिनटै। अनि त्यहाँबाट काय भन्ने काय पनि दुःख भएर आउँछ अरे। अब रिस भयो उपमा रिस भयो अनि काय कसरी दुःख हुन्छ भन्दा अब वैज्ञानिकले अब उनीहरूले शान्तता गर्न हुनेले क्रियाले त साना गर्छन् गर्दैन गर्दाखेरि वैज्ञानिकले कसरी भेटेछ भन्दाखेरि 24 घण्टा अरे लौ च्यालाई गर्दाखेरि कति गलिन्छ 1 घण्टा रिस भयो भने त्यो भन्दा धेरै गलिन्छ। यो चाहिँ वैज्ञानिकले शान्तता गरेका भने त्यस्तो आफूलाई दुर्बल बनाइदिन्छ यानि दुःख दिन्छ काय पनि। चित्तको त भन्नै परेन है भने हो। त्यही भएर हामीले राग लोभ दोष मोहलाई हटाउन भनेका। अनि कसो अरे हामीले मात्रै मयमको आउसो रागस पन्या पेथलाई नबोल्नुहोस् नि हामीले मात्रै भन्छौँ अरे। अनि त्यति मात्रै होइन अझै के गर्छ त भन्दा कायेन दुचरितम चरति वाचाय दुचरितम चरति मनसा दुचरितम चरति अथतम्पि यथाभूतम न पजानाति परथम्पि यथाभूतम न पजानाति उभयथ यथातम्पि न पजानाति अरे।
लोभ भयो भने आफ्नो नि हित गर्दैन, अघि भनिसकेँ, अरूको नि हित गर्दैन, दुईजनाकै हित गर्दैन। काया पनि दुःख हुन्छ, मन पनि दुःख हुन्छ। त्यही भएर अनि अझै लोभ दोष मोहहरू भयो भने कायेन दुचरितम चरति, अरे अब लोभ रिस सुरु भएर हो नि, होइन त, कायले पनि नराम्रो गर्छ। त्यही भएर त्यो लोभलाई नहुनको लागि हामीले भन्छौँ अरे। अनि वचनले पनि नराम्रो गर्छ लोभ दोष मोह भयो भने। अनि मनमा पनि नराम्रो हुन्छ अरे, नराम्रो गर्छ। त्यही भएर हामीले त्यो लोभ यानि दोष मोहलाई नहुनको लागि हामीले भन्छौँ, हामीले मात्रै भन्छौँ। अनि त्यहाँबाट अथतम्पि यथाभूतम नपजानाति, अरे आफ्नो हित कल्याण हुने के हो पनि जान्न दिँदैन अरे। दिन्छ अरे त? रिस भयो, अब कसैले आएर गाली गरे, के भएर रिस उठ्ने भएर अनि रिस उठेर ड्याम्मै हिर्काइयो। अब उताको ड्याम्मै मर्न आँटो यानि सयौँ पुग्न पर्यो भने अब खर्च कसको हुन्छ? आफ्नै। हेर्नुहोस् है, अनि त्यतिखेर जान्न दिन्छ त? दिँदैन। आफ्नो हित गर्यो कि अहित गरेको? अहित गरिरहेको छ है। अथतम्पि नपजानाति परथम्पि नपजानाति, अर्काको हित पनि हुन दिँदैन यानि जान्दैन पनि अरे। उभयथम्पि दुईजनाको हित हुन दिँदैन, जान्दैन अरे। अनि अझै के गरिदिन्छ त भन्दाखेरि अन्धकरणा अचकुकरणा अन्यानकरणा पञ्जानिरोधिका विघात पकिका अनिबान समतनिका। भगवान्ले अरू सूत्रमा पनि अन्धकरण सूत्रमा नि यो यिनी अङ्ग बताउनु भएको छ। मैले चाहिँ हो त्यो सूत्रलाई नै हाल्छु, यो एमा नि बताउनु भएको छ है। अर्को सूत्रमा झन् एच्चे बताउनु भएको छ। अन्धकरण सूत्र रे इथिउ पालीमा आउँछ। इथिउ पाली भन्ने सुन्नुहुन्छ नि, खुजुत्राले भन्नुभएको, मैले यस्तो सुनेको थिएँ भन्दै उहाँले फेरि भन्नुभएको हो। त्यो इथिउ पाली भनिन्छ हो। त्यसमा अन्धकरण विभङ्ग सूत्रमा भगवान्ले कसरी बताउनु भएको छ भन्दा अघिको अङ्गलाई अघिको सूत्रमा नि भन्नुभयो है, यस्तो यस्तो गर्छ। झन् लामो पेजाउनको लागि यो सूत्रलाई हाल्दा है मैले अहिले। तयोमे भिक्खवे अकुशलावितका, भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो। अकुशलावितका भने नराम्रो वितर्कहरू चाहिँ त यो कति प्रकारका छन् अरे? 3 प्रकारका रे। अनि ती 3 प्रकारकाले के गर्छन् त भन्दाखेरि अन्धकरणा अचकुकरणा अन्यानकरणा पञ्जानिरोधिका विघात पक्किका अनिबान समतनिका। ती 3टालाई के हो भन्दै नबताउँदै तिनीहरूको सोझोलाई बताउनुहुन्छ। पहिला महासती पठान सूत्र चाहिँ आचरण गर्नभन्दा पहिले उसकोलाई काउजोलाई बताउनुहुन्छ नि, उसको मिल्ने फल। एकायनु अयम भिक्खवे मगो सतान मुसुदिया शोक परिदेव दुःख दोमना सानम अथङ्गमाय न्यायस अधिगमाय निबानस सचकरियाय यदिदम चत्तारो सती पठाना। मैले अघि यो जग्गा खाना गरिसकेँ नि, अघि जान्छु भन्दै चाहिँ जो सती पठान 4वटा सती पठानलाई नभन्दै भगवान्ले एकायनु अयम भिक्खवे मगो, भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो। एकायनो एउटै बाटो छ रे। के गर्नलाई भन्दाखेरि सत्तानम विशुद्धिया सम्पूर्ण क्लेशबाट मुक्ति हुने एकायनो बाटो एउटै छ। जताबाट पनि गए पुग्ने एउटै हो। नराम्रो गर्दैछ अब मुक्ति हुन्छ त शोकबाट? सत्तानम विशुद्धिया सम्पूर्ण क्लेशबाट मुक्ति हुने बाटो एउटै छ। एकायनु अयम भिक्खवे मगो सत्तानम विशुद्धिया, शोक भने शोक चिन्ताबाट मुक्ति हुने पनि बाटो एउटै छ। शोक परिदेव भन्ने परिदेवबाट पनि छुटकारा हुने बाटो एउटै छ। दुःख भने कायिक दुःखबाट मुक्ति हुने बाटो पनि एउटै छ। दुःख दोमनसा भने मनको दुःखबाट मुक्ति हुने पनि बाटो एउटै छ। दुःख दोमनस अथङ्गमाय न्यायस अधिगमाय, ज्ञान उदय हुने पनि बाटो एउटै छ। न्यायस अधिगमाय निब्बानस सचिकरियाय, निर्वाणलाई साक्षात्कार हुने पनि बाटो एकायनो भिक्खवे अयम मगो। अयम अहिले भने एउटै बाटो के हो भन्दा अयम यो मगो चाहिँ के हो भन्दाखेरि चत्तारो सती पठाना। कति सती पठाना अरे?
कायानुसति पठान वेदनानुपස්සना सति पठान चित्तानुसति पठान धम्मानुसति पठान। कायको स्वभावलाई जान्दै जान्दै बसिएको कायानुपස්සना सति पठान। आनापानाहरू केहरू भन्ने तपाईँले बुझिसक्नुभयो नि। मेरो यहाँ सूत्र चाहिँ अघि जान मात्रै छ नि मेरो आयाम चाहिँ अनि यति बुझ्नुहोस् कि तपाईँले सति पठान गरेको अहिलेको फल लिन लाग्छ लाग्दैन? त्यो कसरी मिल्छ भन्दा भन्नुभयो नि कायको शरीर जे हुन्छ त्यहीलाई जान्दै बसेको कायानुसति पठान। वेदनानुपස්සना सति पठान भनेको सुख दुःख उपेक्षा आदि गरेका वेदनालाई जान्दै बस्यो भने के सति पठान हुन्छ? वेदना सति पठान। दुःख यसो हेर्नु खुट्टो जस्तो छ त्यो गान हुँदै आउँछ भगवानले भन्नुभएको छ नि त्यो चाहिँ नि हेर्दै जानुपर्छ। हो यसरी वेदनालाई हेर्दै गयो भने वेदनानुपස්සना सति पठान। चित्तानुपස්සना सति पठान भन्ने चाहिँ जो चित्तमा जे चित्त हुँदैछ त्यसैलाई जान्दिने। सरागम चित्तन्ति यथाभूतम पजानाति। राग भयो भने जान्दिनुहोस्, द्वेष भयो भने द्वेष, यसरी जे हुन्छ त्यही जान्दिनुहोस्। अनि अघि लोभ थियो भने जान्दियो भने अहिले लोभ छ कि जानेको चित्त छ? जानेको चित्त, त्यसरी जान्दिनु अरे। अनि केले जान्नु भन्दै भगवानले आतापि सम्बजानो सतीमा उनी लोके अविद्या दोमनसानम यसरी जान्नु अरे। अहिले भनेको चावडा है तीनटा भनिसके नि कायानुपස්සना सति पठान वेदनानुपස්සना सति पठान चित्तानुपස්සना सति पठान अनि धम्मानुपස්සना सति पठान। अब काय पनि दुख्ने पोल्ने जे भए पनि रूपलाई जाने पनि मनलाई जाने अन्तिम केमा आइपुग्ने हो? धर्ममै आएर सम्मेलन हुने हो नि त। अनि हो त्यो दुखेको वेदनालाई विशेष वेदनालाई विषय दियो भने वेदनानुपස්සना सति पठान। चित्तलाई धेरै विषय दिएर हेऱ्यो भने चित्तानुपස්සना सति पठान। कायको स्वभावलाई हेर्दै दियो भने कायानुपස්සना सति पठान। अन्तिम जहाँ गए पनि धम्मानुपස්සना सति पठान हुने हो। अनि अन्तिम त्यो एउटोलाई विशेष नदिकन स्वभाव धर्मलाई मात्रै जान्दै जाने भने त्यसलाई धम्मानुपස්සना सति पठान। अनि वही चावडा सति पठानलाई कसरी जान्ने त भन्दाखेरि भगवानले आतापी भन्ने क्लेशलाई जलाउन सक्ने उर्य र सम्बजान भन्ने ज्ञानले र सतीमा भन्ने होसले यी तीन प्रकारले जान्नु अरे। सती समाधि यानी सती अनि त्यहाँबाट उर्य ज्ञान। आतापी भनेको उर्य तीनटा के भन्दै चाहिँ यहाँ भने छैन है अहिले भगवानले तयोमे भिक्खवे अकुशला उतका मात्रै भन्दै हुनुहुन्छ है अहिले यो अन्धकरण विभव सूत्रमा चाहिँ। म अलिक गएको छुटो भएछ होला हो यति नगए पनि भ्याइँदैन कि जस्तो छ नि त। फेरि ढुक्क पनि गर्न मन लाग्छ, ढुक्क गर्ने पनि छोडिन्छ, यति मात्रै हाल्न पाइन्छ। अनि मेरो मनमा चाहिँ मलाई चित्त बुझ्दैन भनेको यति हाल्न दिन पाइन भन्ने हुन्छ। अनि भोलि दिम्ला भन्ने समय यज्ञ बेलुकै अकुशलका जो वितर्क तीनटा छन् अरे हो ती अकुशल तीनटा वितर्क गरियो भने अन्धकरणा अचकुकरणा अन्यानकरणा पन्या निरोधिका विघात पकिका अनिबान समतनिका यस्तो बनाइदिन्छ अरे। के भयो भने भन्दा अब त्यसलाई भनौँ भने बल्ल सोझो भनौँ ल। कतमे तयो ती तीन प्रकारका वितर्क के हो भन्दा काम वितको भिखवे अन्धकरणो अचकुकरणो पन्या निरोधीको विघात पक्कीको अनिबान समतनिको अरे। काम वितर्क भयो भने के भयो भने काम वितर्क भनेको देख्नलाई सुन्नलाई गन्ध जान्नलाई रस जान्नलाई फड्ब जान्नलाई मात्रै भएको मनलाई भनेको। उहाँ रातो अक्षरले लेखेकोलाई भनेको हो त होइन नि। त्यो चक्रमा लेखेको उहाँ भन्दा देखिन्न फेरि उहाँ चक्रमा भन्न खोजेको नि। सबै होस गर्नुपर्छ नि त। भने अहिले हो त्यो काम वितर्क देख्न सुन्न गन्ध जान्न रस जान्नलाई भन्ने फड्ब जान्नेलाई त्यो बुझ्ने गरी भन्ने नि हो त्यो इच्छा भन्ने काम वितर्क मात्रै भयो भने अरे के हुन्छ भन्दा अन्धकरणा अन्धो भइन्छ अरे। ज्ञानका अन्धो नि फेरि अन्धकरणा अचक्षुकरणा ज्ञान हुने कारण पनि होइन अरे। अन्यानकरणा ज्ञान पनि भएर आउँदैन। चक्षु भने ज्ञानका आँखालाई टेन्सारा गर्नुभएको एउटा प्रिय शब्द मात्रै हो है यहाँ। अन्धकरणा अचक्षुकरणा अन्यानकरणा ज्ञान पनि हुँदैन। अनि के पनि हुन्छ भन्दा पन्या निरोधिका भएको ज्ञान पनि हटेर जान्छ अरे काम वितर्क भयो भने बुझ्नुभयो नि। अनि विघात पक्कीका भनेको त्यो काम वितर्क भयो भने सिँहेरै हुन्छ अरे दुःख हुन्छ अरे। के हुन्छ अरे
दुःख हुन्छ अरे। त तपाईँ हामीलाई थाहा छ नि होइन, हो त्यो दुःख हुन्छ अरे। अनि अर्को अनिर्वाण समतनिका, निर्वाणको आचरण पनि होइन, निर्वाण पुग्ने कारण होइन, त्यो वितर्क गरियो भने हो त्यो हुन्छ अरे। अनि त्यहाँबाट अर्को वितर्क चाहिँ विहंस वितको अरे, इमेको बिखवे तयो वितका अन्धकरणो अचकुकरणो अज्ञानकरणो पञ्जानिरोधीको विघात पखीको अनिर्वाण समतनिको। विघात पखीका भनेको अरूलाई दुःख दिनलाई वितर्क गरेको। यसलाई मैले पर्सि अस्ति यस्तो भने थिएँ, मैले यस्तो भनिदिएको भन्दै रातभरि है बेला बेला उज्यालो हुन भएको त छैन, कहिलेकाहीँ हुन खोज्छ। सक्छ भनेको पछि हुन्छ भने जस्तो, हुन खोज्छ भनेको पहिला भएको थियो कि थिएन। त्यही अनाकाप्ची उपाय पनि खोएर गर्नुहोस् न अलिअलि। पहिला भएको थिएन, भएको थियो नि, लोबुरु रिसुरु भएको थिएन। अनि त्यहाँ बेला बेला उज्यालो हुन पनि खोज्यो भनेको अट्टैला भनेको नि त होइन। अनि केले भन्दाखेरि वितर्क त्यस्तो गरियो भने अघि बनेका सोझो छेउडा त्यसले पनि हुन्छ अरे। बुझ्नुभयो नि, कुनै ज्ञान हुन्न, ज्ञानको आँखा हुन्न, कुनै ज्ञानको आँखा हुने कारण पनि होइन, भएको ज्ञान पनि निभेर जान्छ अनि दुःख पनि पाइन्छ, निर्वाणको कारण पनि होइन, निर्वाण जाने बाटो होइन रे। अनि त्यहाँबाट भगवान्ले अझै के पनि बताउनुहुन्छ त भन्दा, अनि व्यापाद भन्ने, व्यापाद अरूलाई यानि अरूको सम्पत्ति आफ्नो भइदिए हुन्थ्यो भन्ने वितर्क, यानि आफूले दुःख नै, अब अहिलेको वितर्क मात्रै गरेर दुःख दिने इच्छाहरूको, यानि अहिले चाहिँ अरूलाई गर दुःख नै दिएको। त्यसरी दियो भने पनि अघिका नराम्रा धर्म भएर आउँछन्। त्यसरी एउटा एकैचोटि मिलाइदिनु पर्यो नि होइन, सूत्र अझै कतिवटाले ठेरिरहेका छन् नि। अनि त्यस्तै तयोमे बिखवे कुशला वितका अनन्दकरणा चक्षुकरणा ज्ञानकरणा पञ्या विशोधिका निब्बानम समतनिक अविघात पखिका निब्बानम समतनिका रे। राम्रो वितर्क तिनवटा गरियो भने चाहिँ अघिका उल्टो भएर आउँछ। ज्ञान हुने कारण, ज्ञानका आँखा हुने कारण, यसरी ज्ञान भएको ज्ञान पनि बढ्दै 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 आएर अनि कुनै दुःख हुने कारण पनि होइन, सुख हुने कारण भएर अन्तिम निर्वाण जाने कारणसम्म भइदिन्छ। के वितर्क भन्दा निखम वितको बिखवे अरे। हे बिचुहरू, निखम वितर्क भनेको हो, अघि भनेको कामक्लेश वितर्क भयो नि, अहिले चाहिँ त्यो कामबाट निस्किने भएको। म 10 दिन बानी कोसिस गर्छु, शिविर जान्छु, यानि 3 महिना बानी चिवर लाउँछु, यानि के गर्छु, एउटा निस्किने वितर्क मात्रै भएको वितर्क भयो भने अघिका राम्रा मिल्छ अरे। अनि अव्यावाद वितको अविहिंस वितको, अरूलाई दुःख दिने पनि छैन, अरूलाई गएर चुट्ने उड्ने हो त्यस्तो गर्ने, दुःख दिनेहरू पनि गर्दैन भनी ज्ञान बढ्ने कारण हो। यानि यति बुझ्नुहोस् कि दुःख पाइँदैन, भएको ज्ञान पनि बढ्छ, निर्वाण जाने कारण पनि बन्छ रे। अन्धकरण निठित, अन्धकरण सूत्र निठित। अब सुरु भयो अग्नि सूत्र रे, खुदक निकायमा आइएको अग्नि सूत्र। त्यसमै साथसाथै चाहिँ नि आफै बनाउनुहोस् है, मैले साथसाथै गराउनसम्म थाल्यो भने समय पुग्दैन नि। अहिले सिर्फ के भयो, अघि कहाँदेखि आएको भन्दाखेरि मिफीलाई नबोल्नुहोस् है, हामीले मात्रै पर्याप्त गर्छौँ भन्नुभएको होइन त, यस्तो यस्तो सोझो छ भन्दै भनिसक्नुभयो नि। अनि लोभ दोष मोहलाई नै बताउनु भएको होइन त। अहिले त्यही लोभ दोष के बारेमा आउँदैछ भने के गर्छ भन्दा, अनि अझै के गर्छ सुन्दै जाम। अग्नि सूत्र रे, अग्नि भन्ने बुझ्नुहुन्छ नि, आगो, डर लाग्दो आगोको उपमा दिनुभएको छ अहिले यहाँ। तयो मे बिखवे अग्नि कतमे तयो, बिखवे छोरा बिच्चुहरू हो, यानि उपासक उपासिकाहरू हो। अग्नि भने जो आगा चाहिँ तयो 3 प्रकारका छन्, कतमे तयो, ती 3 प्रकारका आगा के हुन् भन्दा राग अग्नि, दोष अग्नि, मोह अग्नि। लोभ दोष मोह हामीले मात्रै हटाउन पर्याप्त गर्छु भन्नुभएको थिएन अघि, उनले भन्थे नि त। तिनले नि सोध्नलाई त्यो जवाबलाई फेरि यिनलाई छेपाएर गर्न एउटै शब्दले दुःख थियो नि। हामीले
यस्तो यस्तो तपाईँले पनि लोभ दोष मोहलाई हटाउन प्रज्ञप्ति गर्नुहुन्छ यानि भन्नुहुन्छ अरे तपाईँहरूले पनि भनेकोमा अब उसको शब्दलाई छेपारा गरेर एकैचोटि एउटै शब्दले थिचेर छेपारा गर्न सजिलो छ। उहाँले हामीले मात्रै भन्ने शब्द हालिदिनु भएको थियो नि अहिलेको सूत्रमा। अनि हो त्यसरी के कसुर भन्दाखेरि अहिले लोभ दोष मोह आगा तिनवटा अरे नि। आगा भनेको कस्तो स्वभाव हुन्छ भने थाहा छ नि? चिसो हुन्छ कि पोल्छ? रागगी दहति मच्चे रते कामेसु मुचिते दोषगिपन व्यापने नरे पाणाति पातिनो दोषगिपन समूले अर्यदमे अको विदे एते अग्गी अजानन्ता सकाय वीरता पजारे। जो लोभ भर आयो भने रागगी दहति मच्चे रते कामेसु मुचिते अरे। यसरी आफूमा लोभ भर आयो भने दुःख मात्रै पाइन्छ अरे। कसरी दुःख भन्ने चाहिँ मैले अस्तिदेखि भनिसकेँ होला नि कुनै हो त्यसलाई चाहिँ मिलाएर कसरी दुःख पाइन्छ भन्ने चाहिँ आफै बुझ्नुहोस् नि। जलाएर त्यसरी दुःखतिर आउँछ भित्र। अब एउटा चाहियो भने खोज्न पर्यो कि परेन? खोज्नको स्टार्ट दुःख भयो है। अनि मिलेकोलाई फेरि कसैले लग्ने हुन् कि भन्ने डर। अनि त्यहाँबाट नदेखिने गरी कोट पनि हाल्नुपर्छ कि पर्दैन? अरूले देख्छन् कि भन्दै नभए चाबी 2-3टा लाउन पर्छ कि पर्दैन? त्यो दुःख। अनि आफ्नो अनि त्यो सम्पत्तिले गर्दा चोरुले आएर मार्न नि सक्छन् सक्दैन? सक्छ। दुःख त्यस्तो छ अरे। दोषगिपन व्यापने नरे पाँडाति पातिनो। रिस भएर आयो आगा तिनवटा होइन त लोभ दोष मोह। अहिले रिस भयो भने चाहिँ नि अघि भन्न सक्यो नि 1 मिनट छोडिनु भयो 2 मिनट चाहिँ छोडिनु भयो अनि अघि केही बुझ्नुहुन्न नि। मेरो चाहिँ कर्तव्य मैले पुरा गरेर बसेको छु नि। अघि यो सुरुमै भन्दै थिएँ नि पछि लाग्नुहोस् भन्दै। दोषगिपन व्यापने नरे पाणाति पातिनो अरे। रिस भएर आयो भने पाणाति पाता भन्ने कर्महरू गर्न थाल्छ अरे त्यसले। दोषगिपन व्यापने नरे पाणाति पातिनो। रिस भएर पाणाति पाता गर्न थालेको अरे। कि मायाले मार्ने सुन्नुभएको छ? हेर्नुहोस् त एउटा कुखुरो काट्दा होस् यानि बोको काट्दा होस् यानि जेसुकै प्राणी मार्दाखेरि हेर्नुहोस् त ताने तातो पानी उमाले के गरे दाउलाई उद्याए के गरे तिनीहरूको मनमा करुणा छ? सब रिसले भरिएको छ नि त अनुसय। त्यो चाहिँ सेडेते भन्ने अघि नै मैले कतिखेर भने नि हो त्यसमा सेना भएको त्यहाँ थाहा हुन्छ। हुन त उनीहरूलाई रिस भनेको तपाईँ हामीले बुझेको कसलाई चुटोमा अनि त्यहाँबाट मारो भनी बल्ल रिस होइन नि। त्यो सेना भएको हुन्छ सही। चेतना हम बिखवे कम्म मदामी भन्नु छैन हो। त्यो चेतना जस्तो हुन्छ त्यस्तै कर्म नि। अनि अहिले द्वेष भएर आयो रिस भएर आयो भने चाहिँ प्राणीहरूलाई मार्ने कर्म गर्न थाल्छन् भने राम्रो हो त? अनि आगाको उपमा दिनुभएको छ लोभ दोष मोह। अनि त्यहाँबाट रागगी दहति मच्चे रते कामेसु मुचिते दोषगिपन व्यापने नरे पाणाति पातिनो मोहगिपन समूले अर्यदमे अको विदे एते अग्गी अजानन्ता सकाय वीरता पजा। मोहगी भने जो मोह भएर आयो भने चाहिँ नि आर्यहरूले जान्न पर्ने धर्मलाई जान्न दिँदैन। अनि सत्काय भन्ने गल्ती मिथ्या दृष्टिहरू पनि भएर आउँछ अरे। मोह भन्ने आगो हुनाले आफूमा के भएर आगो भएर। अब आगो भयो लोभ दोष मोह भयो भने के चाहिँ भोग्न पर्छ? अब फेरि सुन्दै जानुहोस्। ते वदन्ती निरयम तिरछान च योनियो असुरम पेति विषयम अमुत्ता मार बन्दना रे। अघि भने लोभ दोष मोह आदि गरेका नि आगा भयो भने चाहिँ ते वदन्ती निरयम भन्ने नरकमा पनि आगो भन्ने वड्डती बढ्दै आएर नरकमा जान पर्छ अरे। ते वड्डती निरयम बुझ्नुभयो नि? तिरेछान भन्ने पशु पनि भइएको अरूले कि लोभ दोष मोहले हो। केले अरे? ते वदन्ती निरयम तिरछान च योनियो भने तिरछान योनिमा पनि लोभ दोष मोहले पुर्याएको। पुच्छर केले बनाइदिएको? लोभ दोष मोहले पुच्छर। अनि त्यहाँ टाउका नराम्रा बगाएर प्राणी देख्नु भएको छ नि त्यस्तो हुनमा लाग्छ? लाग्दैन। तर यिनी आगा लोभ दोष मोह भयो भने चाहिँ हुन्न भनेर मेडाई कसो हो? ते वदन्ती निरयम तिरछान च योनियो असुरम पेति विषयम अरे। प्रेत भने असुर लोकमा पनि पुगिन्छ अनि प्रेत लोकमा पनि पुगिन्छ भने नरकमा नि पुगिन्छ पशु पनि भइन्छ प्रेत पनि भइन्छ असुर पनि भइन्छ। राम्रा लोभ लाग्दा हुन् कि डर लाग्दा हुन्?
अरू राम्रा त आएन नि यहाँ आयो त इथि खुदक निकाय इथि पालीमा रे अघि सूत्र के सूत्र अरे अघि सूत्रमा बताउँदै हुनुहुन्छ नि लोभ दोषहरू यसरी भयो भने चाहिँ मोहहरू भयो भने नरक बढ्दै आउँछ अरे नि अनि पशु पनि हुनपर्छ प्रेत पनि हुनपर्छ असु पनि हुनपर्छ असुर त्यति मात्रै होइन अमुत्ता मार बन्धना मार्गको बन्धनबाट अमुत्ता मुक्ति हुन पाइँदैन जति नै इच्छा गरेर प्रार्थना गरे पार हुन्छ त किनकि त्यही घुम्ने यानि मुक्ति नहुने धर्म बोकेको छ नि त लोभ दोष मोहहरू भनी बाटो चिन्दै हुनुहुन्छ नि यो चरतिन दिवायुता समा समुद शासने अहिले भने गाथा दुईटाले चाहिँ बाटो देखाउने हो अहिलेको सोझोहरू भनिसक्नु भने यो चरतिन दिवायुता समा समुद शासने ते निवादेन्ती राग गिम निचम अशुभ सञ्जिनो अरे बाटो देखाइदिनु भयो अघिले जुन व्यक्तिले अरे समा समुद्र भगवानको शासनलाई सुन्न पाएर रात्रि होस् यानि दिसभरिमा आफूले कोसिस गरेर काम गर्यो भने चाहिँ मुक्ति हुन्छ अरे नि हो त्यो आगादेखिबाट अनि के गरे पार चाहिँ केले के गर्ने त भन्दाखेरि ते निवातेन्ती राग गिम निचम अशुभ सञ्जिनो भगवान धर्म आर्यहरूको सही धर्म सुन्न पाएका व्यक्तिहरूले चाहिँ अघि भनेको लोभलाई चाहिँ अरे के गर्छन् त भन्दाखेरि घरिघरि निचम घरिघरि अशुभ सञ्जिनो भने अशुभ भावना गर्छन् अरे लोभलाई हटाउन के भावना गर्नु अरे भगवान धर्म आर्यहरूको सङ्घहरूको देशना सुन्न पाएका व्यक्तिहरूले ओहो लोभ भनेको कस्तो छ भन्ने थाहा भयो नि अनि अशुभ भनेको कहाँ किन्न पर्ने हो कि अशुभलाई हेर्नलाई भन्ने नि हुन्छ नि त कतिपयलाई तर भगवान धर्म आर्यहरूको धर्म सुन्न पाउनेलाई चाहिँ प्रष्ट थाहा छ कि थाहा छैन आजै दिउँसोको खुइमा नि भयो नि अशुभलाई हो त्यो अशुभ बनेर आफूले भावना गर्दै गर्दै गरेर त्यो अशुभलाई भावना गरेर रागलाई हटाउन सक्छन् अरे हुन त रागलाई हटाउनलाई मित्री भावनाहरू गर्ने अरू गर्दा पनि हुन्छ है तर उसको अब उपमा एउटा दबाईले एउटा रोगलाई विशेष हराउने दबाई नि हुन्छ कि हुन्न हुन चाहिँ त्यो दबाईले अरू रोगलाई पनि निको त हुन्थ्यो तर कुनै विशेष यो रोगलाई निको हुने भन्ने दबाई हुन्छ कि हुन्न तु योगा ने तु से भन्ने खालको कुनै है हुन त त्यो सेले अरू योगालाई नि प्याउटा हुन्थ्यो त्यस्तै भगवानको दया करुणाले हेर्नुहोस् त अहिले जुन रोग हो त्यही दबाईलाई नै ठिक्क बनाइदिँदै हुनुहुन्छ अशुभलाई हटाउनलाई रागलाई हटाउन के भावना गर्ने अरे अशुभ भावना अनि दोषगिम्पन मेताय निवादेन्ती नरोत्तमा रे रिस्क भन्ने आगोलाई हटाउन छ भने मैत्री भावना गर्नु अरे मोहगिपन पन्याय यायम निविद्ध गामिनी मोह भने अन्धकार अज्ञानलाई हटाउन छ भने अरे के गर्ने त भन्दा पन्या भन्ने ज्ञान बढाउँदै जानु ज्ञानको खोजी गर्नु अज्ञानता भन्ने आगो यो सूत्रमा आगा कतिवटा अरे लोभको आगो रिसको आगो मोहको आगो लोभको आगोलाई केले निभाउने अरे अशुभ केले रिस यानि द्वेषको आगोलाई केले हटाउने मैत्री पनि सिकिसक्नु भयो नि एक दिन हो नि एउटा मैत्रीलाई अनि मोहलाई केले हटाउने भन्दा ज्ञानले केले हटाउने 40 मिनटमा धेरै सूत्र त आइए भने अब अलिकति बुझाउँछु कि अरू सूत्र ल्याउने बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न लिएर आउनु चाहिँ भन्दै हुनुहुन्छ अरू सूत्र चाहिँ एमा अलिकति सासाटा हुन्न अहिले भन्दै आएको लोभ दोष मोहलाई अब अलिकति छौट्याएर चाहिँ अघि सुरु गरेको देखि अघि सुरुकमा आनन्द लाएर बिन्ती चढाए नि त होइन आनन्द भन्थे राम्रो देशना गरेको के हो कुन हो अनि राम्रो आचरण भनेको कुन हो अनि अर्को राम्रो आचरण गरिसकेको चाहिँ कुन हो बिन्ती चढाए कि चढाएन आनन्दले पनि जुन व्यक्तिले लोभलाई हट्ने देशना भएको छ भने त्यो राम्रो भन्छु कि नराम्रो भन्दा राम्रो हो नि भन्दा तिमीले जवाब पाइसक्यौ अरे
तपाईँहरूले पनि पाउनुभयो होला नि होइन। अनि त्यहाँबाट आचरण राम्रो गरेको चाहिँ नि कुन हो भन्दाखेरि हो त्यो लोभभन्दा तिनटै बुझ्नु चाहिँ लोभ दोष मोह हो। तिनीलाई हटाउन आचरण गरेकोलाई राम्रो आचरण भन्छु कि नराम्रो हो भनेर सोधिदिनु भयो कि सोधिदिनु भएन? अनि उनले राम्रो आचरण उत्तम आचरण हो भनेर तिमीले जवाब पायौ त अरे। अनि त्यहाँबाट राम्रो आचरण गरि सकेँ भन्ने को चाहिँ कुन चाहिँ राम्रो हो त भन्दाखेरि काम गरिसकेँ भनेको चाहिँ कुन चाहिँ राम्रो हो त भन्दा जुन लोभ दोष मोह भन्ने अकुशललाई हटाइसकेको चाहिँ नि राम्रो काम गरिसकेको हो कि नगरिसकेको भन्दा गरिसकेको हो भन्दा तिमीले जवाब पायौ त। हेर्नुहोस् त त्यहीँ भित्र नि त कति पेन्यादा पारेछ नि त। छक्क पर्छु मैले यो सूत्रलाई। कति आनन्दको ज्ञान साधारण व्यक्तिले भने त सक्ने थिएन भन्दै त्यो एउटा सूत्र। अनि अर्को अन्धकरण सूत्र भन्नेलाई पनि भने। अनि आजीवक सूत्रहरू पनि सूत्र त धेरै भइसके। अनि च्यान चाहिँ अघि मैले न्यून गरिदिइसकेँ। अनि के सोध्छन् त भन्दाखेरि आजीवक सूत्रमा चाहिँ भन्ते आनन्द तपाईँहरूले पनि लोभ दोष मोहलाई हटाउन भन्नुहुन्छ अरे। उनी पेन्यादा त पारेको कि थिएन भनेपछि डेबा कहाँ पुग्यो कि पुगेन? कहाँ पुग्यो? हामीले पनि भन्छौँ हटाउन भन्छौँ भनेको अर्थ हो कि होइन? नभने पनि भने जस्तै डेबा चाहिँ पुग्यो नि। अनि उताका पनि आनन्द नि त बहुसूत्रमा एक तत्र पाउनुभएको उहाँले चाहिँ नि त्यो शब्दलाई थिचेर जवाब पनि एकैचोटि दिने। कति छ खौ कति छ प्या भने चाहिँ आफै बुझ्नुहोस्। कति छ हो भनेर भन्ने गाह्रो नि त। कति पेन्यादा पारे नि त। हामीले मात्रै भन्छौँ अरे लोभ दोष मोह हटाउनलाई। अनि त्यहाँबाट तपाईँहरूले किन चाहिँ लोभ दोष मोहलाई के कसुर देखेर हटाउन खोज्नु भएको भन्दा लोभले आफ्नो हित कल्याण गर्दैन, परको हित कल्याण पनि दुईपट्टिकै हित कल्याण गर्दैन। मनमा पनि अशान्ति हुन्छ, रूपमा पनि अशान्ति हुन्छ। अनि आफ्नो हित मात्रै नगरेर अरूको मात्रै हित नगरेर मात्रै होइन अरे आफ्नो अहित पनि गर्छ, अरूको अहित पनि दुईजनाकै अहित गर्छ। अनि कायेन दुश्चरितम चरति कायले पनि दुश्चरित्र गर्छ अरे लोभ दोष मोह भएको व्यक्तिले। वचनले पनि दुश्चरित्र गर्छ, मनबाट पनि दुश्चरित्र भइरहेको हुन्छ अरे। हो त्यही भएर हामीले प्रज्ञप्ति यानि हटाउन भनेका हामीले मात्रै। यो शब्द धेरै किम्मत छ र मैले चाहिँ घरिघरि भन्दैन। हामीले मात्रै भन्छौँ भन्ने सूत्रलाई नि भनियो। अनि अघि उता अघि सूत्रहरू अन्धकरण सूत्रहरू पनि भनिसकेँ। जस्तै लोभ दोष मोह भयो भने ज्ञानका आँखा पनि हुन्न, ज्ञानका आँखा हुने कारण पनि होइन, भएको ज्ञान पनि निभेर जान्छ। अनि भित्र शोक चिन्ताहरू पनि हुन्छ, निर्माण जाने कारण पनि होइन लोभ दोष मोहले। अनि त्यहाँबाट काम वितर्कहरू होइन भन्ने भनिसकेँ नि। अनि अहिले जो काम वितर्क नगरी निखम्म वितर्कहरू निस्किने वितर्क मित्री भावनाहरू होइन गर्छ भने चाहिँ ज्ञानका आँखा पनि हुने कारण भइदिन्छ, ज्ञानका आँखा बढ्दै पनि आउँछ, भएको ज्ञान पनि झन् बढ्दै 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 झन् टोरे हुँदै आउँछ। अनि शोक चिन्ता पनि हुँदैन, शान्ति हुन्छ। मित्री पुऱ्याउँदा शान्ति हुन्छ कि अशान्ति? बुझ्न सक्नको लागि चाहिँ आफै पनि आचरण गर्नुपर्छ नि थोरै धेरै चाहिँ। अनि त्यहाँबाट निर्वाण जाने कारण पनि बन्दिन्छ भनेर सम्पूर्ण अहिले गरेका सूत्रहरू निष्ठित। सधैँ त एउटा सूत्र निष्ठित भनिन्थ्यो नि होइन त। आज चाहिँ सम्पूर्ण गरेका सूत्रहरू निष्ठित भने समय चाहिँ 45 मिनट जति चाहिँ लागेछ। कुद्दा गरेर लागेको, नत्र भने 1 घन्टामा नि भ्याइने चाहिँ केही गरी थिएन। अनि अझै सूत्र हाल्ने पनि इच्छा चाहिँ थियो, तर 15 मिनट अघि छोड्दिनँ तपाईँहरूलाई। अझै 1 घन्टा दिनुभएको होइन अघि समय, 15 मिनट रहेछ। हो चाहिँ तपाईँहरूको साईमा हेर्नुहोस्। अनि एउटा साय साथसाथै मलाई पनि दिनुहोस्। अब अहिले जति भन्यो त्यति मात्रै हो नि त होइन। अब देशना गर्नु मैले कति नारे गर्छु अघि हो अस्तिदेखि भनिरहेको थिएँ, त्यही भएर नछोडियोस् भनेर हाल्दिन म लाग्यो। दैनिक
गर्नुपर्ने भन्नुस् त गाउँजेन दैनिक गर्नुपर्ने काम। अहिले तपाईँहरू यहाँ सिक्न आउनुभएको होइन अनि सिडी सुन्नेले पनि सिक्नलाई सुनेका होइनन् त। अनि तपाईँ हाम्रो दिन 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 बितेका छन् कि छैनन्? अनि हो त्यसमा दैनिक गर्नुपर्ने काम दैनिक गर्नुपर्छ है अहिले भन्ने। यो लेङ्गा चाहिँ याद हुनलाई मात्रै हुने यो लङ्कार यो गर्नुपर्छ दिनको हो भन्ने। यसले जे भनेछ त्यही चाहिँ काम गर्नुपर्छ अब आफूले। के भन्दाखेरि मैले एकखेप भन्छु तपाईँले पछिबाट भन्नुहोस् ल। त्रिरत्नको शरण परी गुणलाई मन स्वीकार गरी पूजा दैनिक गरी सिललाई पालन गरौँ हामी। लोकका प्राणी प्रति मैत्री भावना बढाउँ मनमा। प्राप्ति भएको आफ्नो पुण्य विभाजन गरौँ सबै प्राणीमा। सकेको दान पुण्य गरौँ सबैमा। शासन चिरकाल रहने वृद्धि काम गरौँ सधैँ हामीले। शासन चिरकाल रहने वृद्धि काम गरौँ सधैँ हामीले। शासन चिरकाल रहने वृद्धि काम गरौँ सधैँ हामीले। समय निकाली विपसना भावना गरी हालौँ। 6 दैनिक गर्नुपर्ने काम बुद्धवलम्बीहरूको। 6 दैनिक गर्नुपर्ने काम बुद्धवलम्बीहरूको। सिक्न आउनुभएको थियो होइन त? अहिले 6 वटा होइन गर्नु अरे। यो लेङ्गालाई मुखाग्र गरेर जे भन्छ त्यही गर्न पर्यो अब। अनि कसले गर्ने अरे? बुद्धवलम्बीहरूले पनि। अहिले यो बुद्धवलम्बीले गर्नुपर्ने काम नराम्रो के छ यहाँ? अर्थ लगाउन नपर्ने गरी सेना चाहिँ छ, त्यही पनि अलिकति चाहिँ सेना गर्छु। त्रिरत्नको शरण परी गुणलाई मन स्वीकार गरी पूजा दैनिक गरी सिललाई पालन गरौँ हामी। त्रिरत्नको शरण परी अरे मूर्तिमा कि गुणलाई मन स्वीकार गर्ने अरे। अनि त्यहाँसम्म जनाउँछ है त मन स्वीकारले। किनकि भगवान्लाई त आयो पुर्याउनलाई मूर्ति हेर्न नहेर्ने होइन, हेर्नुपर्छ तर कहाँसम्म पुग्नुपर्छ? मन स्वीकारसम्म। भगवानको गुणलाई मन स्वीकार। त्रिरत्नको गुणलाई भन्ने छ कि छैन? मन स्वीकार गरी पूजा दैनिक गरी पूजा गर्ने हो नि त, माग्ने हो त? त्यो पनि जनाउँछ नि यसले। उल्टो नि बुझ्नुहोस्, वे फेना गर्नुहोस् यो लेङ्गालाई, बल्ल ज्ञान बढ्दै आउँछ। त्रिरत्नको शरण परी गुणलाई मन स्वीकार गरी पूजा दैनिक भनेको बुझ्नुहुन्छ नि? 1-2 दिनले होइन अरे, भाग्छन् कि छोड्छन् कि भन्दै होला नि भन्थेले। लेख्दाखेरि त्यस्तो अट्टु आउँथ्यो नि त मेरो त, अरू साउना गर्छन् कि जस्तो है। त्यही भएर त्रिरत्नको शरण परी गुणलाई मन स्वीकार गरी पूजा दैनिक गरी सिललाई पालन गरौँ हामी। केलाई पालन गर्ने अरे? सिल। कसैको प्राणघात नगर्ने, अरूको नदिएको वस्तु चोरी नगर्ने, परस्त्री परपुरुषमा व्यभिचार कर्म नगर्ने, झुटो रुचुक लिलाउने कुरा नबोल्ने, मात पदार्थ सेवन नगर्ने हो। त्यो मैले गर्दिनँ नराम्रो भन्दै पालन गरेकोलाई के पालन गरेको भनिन्छ? अनि त्यो गर्नलाई नराम्रो हो त? हो त्यो नम्बर 1 मा गर्नु अरे। अनि त्यहाँबाट लोकका प्राणी प्रति मैत्री भावना बढाउँ मनमा। बढाउँ अरे। कहाँ बढाउने अरे मैत्री?
अवेरा होन्तु भन्दै बाहिर बाहिरको यसरी हलिने अरे त त्यो पनि जनाउँछ नि यसले मनमा भन्ने छ कि छैन कहाँबाट आउने अरे लोकका अनि कसलाई भन्दाखेरि आइफोङलाई हो त लोकका प्राणी प्रति मैत्री भावना बढाऊ मनमा अरे बुझ्नुभयो नि प्राप्ति भएको आफ्नो पुण्य विभाजन गरौँ सबै प्राणीमा यसलाई उसलाई भन्ने हो त आफूलाई प्राप्त हुन्छ नि पुण्य आफूले दिने गरेको पुण्य बिहान एक पाली भगवान ढोकिन्छ बेलुका एक पाली अनि हो यो गर्ने अनि प्राप्ति हुन्छ पुण्य अनि देशभर के गरेको हुन्छ हो तिनी पुण्यलाई प्राप्ति भयो नि आफूमा मिलो हो त्यसलाई आफूलाई मिलेको पुण्यलाई सबै प्राणीमा विभाजन गरिदिनु अरे सबै प्राणीहरूले आज भरि गरिएको पुण्यलाई प्राप्त गर्न सकुन् सबै प्राणीहरूले आज भरि गरिएको पुण्यलाई प्राप्त गर्न सकुन् सबै प्राणीहरूले आज भरि गरिएको पुण्यलाई प्राप्त गर्न सकुन् भन्ने बाँडिदिनु अरे मलाई चाहिँ यो झन् मनपर्छ त्यही भएर सबै प्राणीहरूले सुन्ने केहरू छ नि होइन त्यसलाई गल्ती बनेको होइन नि अनि त्यहाँबाट कसैलाई प्रश्न आएको थियो अरे आलौ चाचा म्या भन्दाखेरि नसुनेकालाई चाहिँ नि के गर्छौ भन्ने प्रश्न आयो अरे नजान्नेले अनि मैले साना केटकेटीलाई पढाउने एउटा पुस्तकै लेखेको थिएँ नि त हो त्यो पुस्तकमा हो यो मित्री पुर्याउनेदेखिबाट प्याउने गरिदिएको अरू के नि आज गरेको कुशल पुण्यहरू धेरै छ नि होइन हो त्यसमा छौट्याएर ल्याइदिनु आज मात्रै केटकेटीको लागि हो नि त त्यो लेखेर यो सादा फेरिदिएको सबै प्राणीहरूले आजभरि प्राप्त भएको कुशल पुण्यलाई प्राप्त गर्न सकुन् बाँडिदिन्छु भन्दैको अनि सुन्ने नसुन्ने के आयो म चाहिँ बचेको नि त एकैचोटि चोटेँ तेरो होसरी बाँडिदिनु अरे 3 नम्बरमा कति नम्बरमा सकेको दान पुण्य गरौँ सबैमा सकेको सबै हो कि सकेको अरे डेबा छ यो जग्गामा अनि त्यहाँबाट यो धर्म मान्नेलाई बौद्धिस्टलाई मात्रै भन्ने छ कसलाई अरे सकेको दान पुण्य गरौँ सबैमा शासन चिरकाल रहने वृद्धि काम गरौँ सबै हामीले एक्लै गरेर हुन्न नि त शासन अनि के भन्नु भने कति बेला त अलिक बुझ्न गाह्रो पर्यो यो सादा चाहिँ अलिकति बुझाउँछु ल शासन भनेको परियति शासन पटिपति पटिवेद त्यामे चियामे बल्ल मुक्ति भइन्छ यौचिबा शेखोबा ताङबा भन्ने धर्म बुद्ध होइन बुद्ध भगवानले त्यसरी भन्नुभएको यौचिबा विश्वास गर मलाई अनि ढोग अनि माग भनेर त्यतिमै असौताट्य हुने धर्म हो त त्यति गरेर मिल्छ मुक्ति भइन्छ त्यही भएर भगवानले लाउनु भएन त्यो के लाउनु भयो भन्दाखेरि पहिला सिक्नु सही अरे अनि सही सिक्यो भने बल्ल सही आचरण हुन्छ अनि आचरण सही भयो भने बल्ल सही मुक्ति भइन्छ आफ्नो बारेमा सिक्नु सम्पूर्ण बुझ्नुभयो नि त्यही भएर हो त्यो शासन भनेको अर्थ त्यो बुझ्नुभयो नि शासन भनेको बुझ्नुभयो नि 5 नम्बरलाई अर्थ लाउँदैछु है शासन भनेको त्यो अनि शासन चिरकाल रहने भनेको शासन अडिने गरी अडिने काम नि गर्न पर्दैन अहिलेको मात्रै गरेर पुग्दैन नि त नभए अब पहिलाकाले अडिने काम गर्दैन थिएनन् भने अहिले सुन्न पाइन्थ्यो अनि आफ्नो काँधमा आउँदाखेरि चाहिँ अब नगरेर ढुक्क बसेर हुन्छ त टाउमी चिरे हुन्न त्यही भएर शासन चिरकाल रहने चिरकाल भनेको लामो समयसम्म रहने काम अनि रहने काम मात्रै गरेर हुन्छ वृद्धि भन्ने टोपारे हुने काम पनि गर्नुपर्छ अनि टोपारे भनेको बुद्धवालामी धेरै बनाउनु भन्नुभएको सिल छैन भने सिल हुने गरी गराइदिनु शासन गर्यो कि गरेन त्यसलाई भनेको नि वृद्धि भनेको
अनि कसैले मित्री पुर्याउन जान्दैनन् यानि ध्यान भावना आचरण गर्न जान्दैन सही ज्ञान छैन भने हुने गराइदिनु ऐ भनेको राम्रो सिक्ने बनाइदिनु राम्रो आचरण गर्ने गराइदिनु अनि बल्ल मुक्ति हुन्छ नि त हो त्यसलाई भनेको शासन वृद्धि हुने काम के हुने काम अहिलेको चिरकाल रहने बुझ्नुभयो अहिले वृद्धि हुने काम गरौँ सबै होइन गरौँ हेर्नु त कति पेज हुनेछ है सधैँ भन्ने पारेपछि होइन सधैँ नि एक दिन होइन अरे नि त्यही भएर गरौँ सधैँ हामीले मैले हो त होइन अरे हामीले भनेको बहुवचन सबैले भनेको नि बुझ्नुभयो यो पनि अनि अर्को त्यति मात्रै गरेर हुन्न अब शिलपालन गर्यो त्रिशरणको शरण गइयो लोकका प्राणीलाई मित्रिनी पुर्याइयो प्राप्ति भएकोलाई बाँडिदियो पनि अनि सकेको दान गरियो सबै प्राणीमा शासन चिरकाल रहने नि गरियो वृद्धि हुने नि गरियो पुगो त पुगे छैन त्यति मेहनत नडिनु अरे समय निकाली विपसना भावना गरी हालो के निकालेर अरे अनि यस्तो किन सिर्य गरे होला भन्दै सोच्दै जाने भने अहिले पहिलाको ज्ञानलाई मैले सिर्य गर्दाको लागि नि समय भ्याउँदिन भन्नेलाई लेखेको जस्तो लाग्छ त्यही भएर समय निकाली विपसना भावना गरी हालौ अरे गरी हालौ भन्ने शब्द फेरि किन लेख्यो भन्दाखेरि मरियो भने गर्न पाइन्छ त त्यही भएर गरी हालौ भन्नेले त्यहाँसम्मको जनाउँछ नि अनि पछि याद हुन सजिलो होस् भने के भन्दाखेरि दैनिक भनेको बुझ्यो नि 6 वटा दैनिक भनेको सधैँ गर्नुपर्ने काम बुद्धवलम्बीहरूको 6 दैनिक गर्नुपर्ने काम बुद्धवलम्बीहरू अनि बुद्धवलम्बी भनेको भगवानले भनेको बाटोलाई मैले आचरण गर्छु भन्नेलाई के भनिन्छ बुद्धवलम्बी भने एकपाली पूजा गर्ने अनि समाप्त गर्ने ल कि तपाईलाई आउँछ होला म मात्रै पूजा गर्छु ल बेला भन्दैजीले के भन्न खोजेको मैले अहिले यहाँ पूजा गरेँ भने समय पनि अलि छोटैमै भ्याइन्छ अनि अर्को तपाईँलाई सुनेर मनन गर्ने फाइदा पनि मिल्छ भन्न खोजेको क्यारे भन्न चाहिँ तर अलिकति आफ्नो नौचौरा हुनको लागि चाहिँ मैले अघिबाट झारिदिन्छु तपाईँले भन्नुहोस् ल नौचौरा हुनको लागि गाउँ चाहिँ पनि भनौँ न नि अहिले टाउकै नभए जस्तो हुन्छ नि त दैनिक गर्नुपर्ने काम सँगै भन्नुहुन्छ दैनिक गर्नुपर्ने काम सँगै अरू पनि सँगै भन्नुहुन्छ कि भन्नुहुन्न भन्ने अप्ठ्यारो भयो मलाई त्रिरत्नको शरण परि गुणलाई मन स्वीकार गरी पूजा दैनिक गरी सिललाई पालन गरौँ हामी लोकका प्राणी प्रति मैत्री भावना बढाउँ मनमा प्राप्ति भएको आफ्नो पुण्य विभाजन गरौँ सबै प्राणीमा सकेको दान पुण्य गरौँ सबैमा शासन चिरकाल रहने वृद्धि काम गरौँ सबै हामीले समय निकाली विपसना भावना गरी हालौँ दैनिक गर्नुपर्ने काम बुद्धवलम्बीहरूको दैनिक गर्नुपर्ने काम बुद्धवलम्बीहरूको त्यो सबैले एकै स्वरमा पूजा गर्ने अनि समाप्त ल दैनिक गर्नुपर्ने त्रिरत्नको शरण परि गुणलाई मन स्वीकार गरी
पूजा दैनिक गरी सिललाई पालन गरौँ हामी लोकका प्राणी प्रति मैत्री भावन बढाए मनमा प्राप्त भएको आफ्नो पुण्य विभाजन गरौँ सबै प्राणीमा सकेको दान पुण्य गरौँ सबैमा शासन चिरकाल रहने वृद्धि काम गरौँ सधैँ हामीले समय निकाली विपसना भावना गरी हालो छ दैनिक गर्नुपर्ने काम बुद्ध अवलम्बीहरूको छ दैनिक गर्नुपर्ने काम बुद्ध अवलम्बीहरूको भनेर यसरी जो भन्न खोजेको अघिको सूत्र अलिअलि भन्छु भन्ने नि विचार गरेर त्यहाँ भन्न भ्याइयो यज्ञहरूले सहयोग गर्नुभयो नि त बुझेको अनुहार अलिअलि देखिएको थियो र छुटछुटो गरेर भ्याइयो अनि यो पनि एक दिन मात्र 1 घण्टा चाहिँ यसलाई मात्रै गर्न मन लागेको थियो तर यज्ञहरूले बुझ्न सक्नुभयो ज्ञान त्यही थियो नि त यज्ञहरूको त्यही भएर हाल्दै यसलाई पनि भने अहिले भने जति बुझ्नुभयो नि बुझ्नुभयो भने अहिले विशेष अब अहिले यतिखेर उवाद देशना भन्दा नि हुन्थ्यो तर उवाद नभई धर्म देशना भयो अनि उवाद मेरो व्यक्तिगत छैन जो भगवानले भन्नुभएकै उवाद अहिले 5 दिनसम्म भनेको सबै उवाद हो कि होइन त्यो भगवानले भन्नुभएको उवाद यानि अहिले भन्दै गरिएको कसरी लोभलाई हटाउने सबै सुनिसक्नुभयो साथसाथैमा अहिले दैनिक गर्नुपर्ने कामलाई नै भन्तेले हामीलाई पिच्छे ल्यासाउँ दिनुभयो सोचेर बानी हो त्यसलाई मनन स्वीकार गर्नुहोस् के काम अरे काम भन्ने जो यसरी मन स्वीकार गर्दै त्रिरत्नलाई वन्दना भन्ने एउटा रक रहेछ त्यो पनि अलिकति तपाईलाई झार्दिन्छु ल वैद्य स्वरूप हुनुभएको सम्मा समुद्र भगवानलाई औषधि स्वरूप भएको अष्टाङ्गिक मार्गलाई औषधिलाई पिलाइदिने सङ्ग भन्तेहरूलाई जाति जरा व्याधि मरणले भरिएका रोगी हामी शिष्यहरूले जाति जरा व्याधि मरणले भरिएका रोगी हामी शिष्यहरूले जाति जरा व्याधि मरणले भरिएका रोगी हामी शिष्यहरूले दुई हात जोडी अभिमान झारी वन्दना गर्छौ त्रिरत्नलाई सधैँ दुई हात जोडी अभिमान झारी वन्दना गर्छौ त्रिरत्नलाई सधैँ अहिले यो सायोमा कति किम्मत छ भन्ने चाहिँ अघि दैनिक गर्नुपर्ने कामलाई के भन्दै होइन नि अब त्रिरत्नलाई वन्दना गर्नुपर्छ शरण भन्दा यसले वन्दना गर्दा हुन्छ कि हुन्न सम्पूर्ण वैद्य जसरी हुनुभएको तमारा जस्तो हुनुभएको भगवान अनि अष्टाङ्गिक मार्ग भनेको के जस्तो अरे दबाई यानि औषधि जस्तो अनि आफू जरा व्याधि मरणका रोगी हुँ कि होइन हामीले वन्दना गर्छौँ भनेर वन्दना गर्ने अनि सुरुमा भगवानको 3 ज्ञानलाई वन्दना गर्ने अनि यो छेउडा 6 प्रकार गर्ने अनि यता कसरी चाहिँ ढोग्नेसम्म सिकाउनु भएको रहेछ यहाँ टुक्रुक्क बसी हात गोडा झारी कुइना र शिर अभिमान झारी बसौ अब हामी त्रिरत्नलाई गुरु जन्म वन्दना गरौँ यज्ञहरूको के हालत हुने भयो भने चाहिँ आफै बुझ्नुभयो नि अहिले के हुने भयो शरम हुने भयो के हुने भयो हिजो बल्ल आएका होइनन् तिनी अनि अहिले एक्लै भन्न लाउने भने नि यहाँ उभिएर भनिदिन्छन् नि सुन्नुहुन्छ राखिदिउँ अघि सुन्नुभयो नि
भन्न खोजेको अहिले शरम हुन्छ नि यज्ञहरू आउनेहरू, तर यज्ञले यिनी अरू ठुल लामा लामा आउँदो भयो होला नि त भनी अहिले यसरी आफूले टुक्रुक्क बसी भने यसरी टुक्रुक्कहरू बस्ने यसरी आफूले गरेर हो यो पन्नालाई चाहिँ नि सिरानीमा लगेर नहाल्नुहोस्, यहाँभित्र भएकोलाई यहाँ हाल्ने भने अनि त्यहाँबाट जता जाओस् नि होइन भन्ना। हुन त आफूले यहाँ हालेर साथीलाई फेरि यहाँ उयो गर्ने कि नगर्ने गर्नुहुन्छ भनेर जता जाओस् भनेको गए जाओस्, तर पहिला आफूमा हालिहालेर जाओस् भन्ने चित्त होस् ल भनी अहिले भन्दै गरेको 1 घन्टा पनि पुरा भएछ र यज्ञहरूले दिन प्रतिदिन अहिले दैनिक भन्ने यानि 5 दिनसम्म भगवान्ले बताउनु भएको सही सत्य धर्मलाई आचरण गर्न सकेर शान्ति सुख निर्माणलाई प्राप्त गर्न सक्नुहोला भन्दै आजको धर्मदेशनालाई यिनै समाप्त गर्दछु। कार्यक्रम क्रमांक 6 मा दान कार्य हुनेछ र भन्तेजीलाई यहाँ चिवर र भिक्षापात्र दान गर्नको लागि पवित्र पाण्डेज्यूबाट पहिला दान गरिदिनको लागि बिन्ती गर्दछु। चिवर मात्रै होइन यहाँ दान गर्नु हुन्छ, काट्या पर्दैन, तपाईँ यहाँ आउनुहोस्। यो कार्यक्रम अघि बढाउनुहोस् के रहेछ अरू दान कार्य गर्नको लागि देवी पौडेलज्यूबाट दान गरिदिनको लागि बिन्ती गर्दछु। हजुर क्यामेरा बन्द गरिदिनु छ। झन् सुविधा हुन्छ र वन्दना भतिजी हजुर, मेरा धर्ममित्र सबैहरूलाई शुभ मङ्गलम हजुर। र तथागत भगवान बुद्ध समाज सम्बद्ध भगवान बुद्धले बताउनु भएको 4 आर्य सत्यलाई
गुरु भन्तेजीबाट हामीले पाँच दिनसम्म हाम्रो खण्डमा ज्ञान हुने गरी बताउनु भयो र हामीले धेरै बुझ्न पायौँ हामीले नजानेको कुराहरू धेरै सुन्न पायौँ र पनि अघि यस्तै तरिकाले हामीले अझै सिक्दै जाने भन्ने मौकाहरू पनि धेरै मिलेर आयो। नजानेको शब्दहरू धेरै सिक्न पाइयो। आज एउटा मान्छे भइसकेपछि कसरी बस्नु, कसरी उठ्नु, कसरी पैसालाई कसरी 4 हिस्सा बनाएर कसरी चलाउनु, छोराछोरीमा कसरी दान पुण्यमा छोराछोरीमा कसरी चलाउनु भन्ने धेरै ज्ञान मिलेर आयो र भन्तेजीलाई धेरै साधुकार छ हजुर। अझै पनि गुरु भन्तेको हर ध्यान शिविरमा हामी चढ्न पाऊँ भनेर इच्छा पनि छ हजुर। र जो सिकेर आएको बुद्ध धर्मलाई एक पाइला गर्दै हामी अघि सर्दै जाउँ हजुर। र यहाँका जो मालिक हुनुहुन्छ उहाँलाई पनि धेरै साधुकार छ। आज हामीले धर्म बुझ्न पाइयो र सुनिता दिदी धेरै साधुकार छ हजुरलाई, हामीले धेरै धर्म बुझ्न पाइयो। र भाइ भानुलाई पनि धेरै साधुकार छ। मेरा वयावच्चा दिदी बहिनी दाजुभाइ सबैलाई धेरै साधुकार छ। गुरु भन्तेजीलाई बहुत धन्यवाद छ, बहुत वन्दना छ। र गुरु भन्तेजीले आज हामी गाउँमा भएका अन्धकारमा अँधेरामा डुबेकाहरूलाई आएर ज्ञानको मार्ग देखाइदिनु भयो। हामी केही नजानिकन आज बसेका गाउँ जस्तै गरेर बसेका थियौँ। आज हामी अन्धकारमा थियौँ। हामी कतै भन्तेजीहरू आउँदा सुन्न जाम्ला भन्नु पनि हामीलाई बहुत दूर भएको बात छ, दूर छ, हामी कतै जान पाएका थिएनौँ। आज गुरु भन्तेजीले गर्दा हामीलाई ज्ञानको मार्ग देखाइदिनु भयो। मनुष्य मानव जुन यसरी चल्नु पर्दो रहेछ, यसरी गर्नु पर्दो रहेछ, यसरी हिँड्नु पर्दो रहेछ भन्ने हामीलाई गुरु भन्तेजीद्वारा हामीलाई सबै मालुम भयो। हामीले नसुनेका बातहरू, नजानेको नगर्न जानेकोहरू आज गुरु भन्तेजीहरूले गर्दाखेरि हामीले जान्न पाइयो। आज भन्तेजीलाई बहुत भन्तेजीको तीर्थना सुन्ने इच्छा थियो। मैले बहुत भन्तेजीमा एक बार मैले प्रयाश्री भन्तेजीको सिडीमा देखेर भन्तेजीको बहुत मेरो मनदेखि नै तीर्थना सुन्ने इच्छा थियो। र मैले यहाँ मेरा ज्वाइन हुनुहुन्छ रिश्तेदारमा म ज्वाइनलाई भनिराखेको थिएँ, यसरी यहाँ भन्तेजीलाई जसरी बाङ्गी आउनुहोस् न, जहाँ पनि बहुत सुन्न मन पऱ्यो। उहाँको तीर्थना बहुत राम्रो भनेर बहुत दिलभित्रबाट जो मागेको थिएँ, आज साक्षात् भगवान् देखे जस्तै भयो। भन्तेजीलाई देख्दा भगवान् देखे जस्तै भयो। मनबाट कति खुसी छु, कति गदगद छु। हिँडेको बसेको खाएको केही पनि थाहा भएको छैन। आज धर्ममित्रहरू पनि सबै ब्याङ्ककदेखि कष्ट गरेर आउनुभयो ज्ञान दिनको लागि। सबै धर्ममित्रहरूलाई धन्यवाद छ। हाम्रा वयावस्था दिदीबहिनीहरू हामी सबैले कोही चिजमा कोही गल्ती त्रुटि भयो होला, कोही चिज फिक्का भयो होला, कोही चिज चर्को भयो होला, कोही भुल्यो कम्ती भयो होला, केही गल्ती त्रुटि भएछ भने नि सबैले माफ दिनु होला। गुरु भन्तेजीलाई बहुत वन्दना छ। भन्तेज्यू तपाईँले गर्दा आज हामी अन्धकारमा डुलेका, पानीमा डुब्न थालेको नाउँमा भएकालाई आज तपाईँले बाहिर निकाल्नु भयो। तपाईँलाई बहुत साधुवाद छ भन्तेज्यू। फेरि पनि हामीले यस्तै गरेर ध्यान शिविर हर साल एक सालमा एक दफा हामीले कोसिस गरेर राख्छौँ भनेर हाम्रो मनभित्रबाट सोचेका छौँ। त्यसरी हामीले कता नै त हजुरलाई निम्तो गरिएछ भने जसरी भए पनि पाउ कष्ट गरिदिनु होला। यिनी अन्धकारमा डुबेका प्राणीहरूको रक्षा गरिदिनु होला, उपकार लगाइदिनु होला। भन्तेजी भन्न त मेरो केही छैन, केही गल्ती त्रुटि भएछ भने माफ गर्नु होला। मेरो 2 शब्द यति नै समाप्त गर्छु। तारिक 4 महिना 2017 18 नगर 3 6
कति छ म भन्न सक्दिनँ म भन्न सक्दिनँ 9-10 महिनासम्म गर्भमा धारण गरी जन्म दिनुभयो प्राणसम्म आफ्नो सङ्कटमा राखी प्राणसम्म आफ्नो सङ्कटमा राखी 2,40,000 यो जन बाक्लो गएको महापृथ्वीले म बाक्लो छु भनी तुलना गर्न आयो भने पनि माता पिताहरूको गुण र उपकारको सामु बाँसको पत्ता जत्रो पातलो भएर फर्कन्छ जिउ बाँसको पत्ता जत्रो पातलो भएर फर्कन्छ जिउ हानि लाउने आफ्नो स्वास्थ्यको कुनै परवाह नराखी सुख जति छोराछोरीलाई दिई सम्पूर्ण दुःख कष्ट आफू सही दिने सम्पूर्ण दुःख कष्ट आफू सही दिने हामीहरूको लागि मैत्री र करुणा मुदिता उपेक्षा राखी रगतबाट दुधमा परिवर्तन गरिदिनुभयो रगतबाट दुधमा परिवर्तन गरिदिनुभयो 4,000 यो जन अग्लो भएको सुमेरु पर्वतले म अग्लो छु भनी तुलना गर्न आयो भने पनि माता पिताहरूको गुण उपकारको सामु गोरुको सिङ जत्रो भएर फर्कन्छ हजुर सानो गोरुको सिङ जत्रो भएर फर्कन्छ हजुर हाम्रो प्राणलाई सुरक्षा गरिदिई यो लोकलाई देखाइदिने पनि माता पिता हाम्रो प्राणलाई सुरक्षा गरिदिई यो लोकलाई देखाइदिने पनि माता पिता दुर्गन्धलाई सफा गर्दानी खुसी हुँदै हुँदै गरिदिनुहुन्थ्यो खुसी हुँदै हुँदै सफा गरिदिनुहुन्थ्यो पालन पोषणमा कुनै कमी नराखी राम्रो विद्या सिकाइदिनुभयो राम्रो विद्या सिकाइदिनुभयो चक्रवर्तीले म धेरै फराकिलो छु भने तुलना गर्न आयो भने पनि माता पिताहरूको गुण उपकारको सामु सियोको प्वाल जत्रो भएर फर्कन्छ हजुर सियोको प्वाल जत्रो भएर फर्कन्छ हजुर माता पिताको उपकार तिर्छु भनी आफ्नो पालिमा पनि पछि नहट्नेले माता पिताको उपकार तिर्छु भनी आफ्नो पालिमा पनि पछि नहट्नेले आफ्नो कर्ममा विश्वास नभएका माता पितालाई विश्वास दिलाइदिने दान गर्नेलाई दानी बनाइदिनु सिल नभएकालाई सिल हुने गराइदिनु सिल नभएकालाई सिल हुने गराइदिनु सही जान्ने ज्ञान नभएकालाई जान्ने बनाई तिर्नु 4 प्रकारले तिर्नु यी 4 प्रकारले महासमुद्रले ममा पानी धेरै छ भने तुलना गर्न आयो भने पनि माता पिताहरूको गुण उपकारको सामु पत्ता नभएको पानी जति
भएर फर्कन्छ हजुर, पत्तामा भएको पानी जति भएर फर्कन्छ हजुर। कर्जा लिने व्यक्तिहरूले कर्जा दिनु पर्दछ शनि। माता पितासँग लिएको ऋण कति छ भनी विचार गरौँ अब हामी, विचार गरौँ अब हामी। कर्जा लिएका व्यक्तिहरूले नतिरी गए तिर्नु पर्दछ आफ्नै शरीरले, तिर्नु पर्दछ आफ्नै शरीरले। जीवित माता पितालाई तिर्न छोडेका पछि पछुताउँछन् ती छोरा छोरी, पछि पछुताउँछन् धेरै ती छोरा छोरी। माता पिताको गुण उपकार कति छ भनी म भन्न सक्दिनँ, म भन्न सक्दिनँ नि। 9 महिनासम्म गर्भमा धारण गरी जन्म दिनुभयो, प्राणसम्म आफ्नो सङ्कटमा राखी, प्राणसम्म आफ्नो सङ्कटमा राखी। माता पिताहरूको गुण र उपकार कति छ भनी म भन्न सक्दिनँ नि, म भन्न सक्दिनँ।